नमस्कार साथीहरू, नेपालको सबै प्रदेशको बारेमा चर्चा गर्ने क्रममा हामीले छ प्रदेश अर्थात् प्रदेश नम्बर एक, प्रदेश नम्बर दुई बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर पाँच र कर्णाली प्रदेशको बारेमा चर्चा गरिसकेको छौँ। अब हामीले चर्चा गर्न बाँकी रहेको एकमात्र प्रदेश सुदूरपश्चिम प्रदेश हो। त्यसैले आजको यस भिडियोमा सुदूरपश्चिम प्रदेशको विस्तृत विवरणसहित केही रोचक तथ्यहरूको चर्चा गरौँ। साथीहरू, सुदूरपश्चिम प्रदेश नेपालको सबैभन्दा पश्चिमी भागमा अवस्थित प्रदेश हो। सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेश जस्तै धेरै विकास नभएको र पर्यटन प्रवर्धन नभएको प्रदेश हो। पूर्वमा कर्णाली प्रदेश र प्रदेश नम्बर पाँच, दक्षिणमा भारतको उत्तर प्रदेश, पश्चिममा भारतकै उत्तराखण्ड र उत्तरमा चिनको तिब्बत र कर्णाली प्रदेश रहेको यस प्रदेश क्षेत्रफलको हिसाबले नेपालको छैटौँ ठुलो र जनसङ्ख्याको हिसाबले नेपालको पाँचौँ ठुलो प्रदेश हो। यस प्रदेशको क्षेत्रफल 19,874 वर्ग किलोमिटर छ भने यस प्रदेशको जनसङ्ख्या 25 लाख रहेको छ। अब चर्चा गरौँ सुदूरपश्चिम प्रदेशको इतिहासको। साथीहरू, सन् 1972 यस प्रदेशलाई सुदूरपश्चिम विकास क्षेत्र बनाइयो। सुदूरपश्चिम विकास क्षेत्र अन्तर्गत दुई अञ्चल अर्थात् सेती र महाकाली र नौ जिल्ला पर्थे। नेपालको संविधान आएपछि भने अरू विकास क्षेत्रबाट विभिन्न जिल्लाहरू हटाइए, तर सुदूरपश्चिम विकास क्षेत्र भने जस्ताको तस्तै रह्यो। सुदूरपश्चिम विकास क्षेत्रलाई प्रदेश नम्बर सात बनाइयो। पछि यस प्रदेशको नाम प्रदेश नम्बर सातबाट सुदूरपश्चिम प्रदेशमा परिवर्तन गरियो। साथीहरू, सुदूरपश्चिम प्रदेशको तत्कालीन राजधानी भने गोदावरी हो। सुदूरपश्चिममा हाल नौ जिल्ला छन्। ती जिल्लाहरू र विक्रम सम्बत 2068 अनुसार ती जिल्लाको जनसङ्ख्या यस प्रकार छ। कैलाली जिल्ला जनसङ्ख्या 7,80,000, कञ्चनपुर जिल्ला जनसङ्ख्या 4,50,000, आछाम जिल्ला जनसङ्ख्या 2,60,000, बैतडी जिल्ला जनसङ्ख्या 2,50,000, डोटी जिल्ला जनसङ्ख्या 2,10,000, बझाङ जिल्ला जनसङ्ख्या 2 लाख, डडेलधुरा जिल्ला जनसङ्ख्या 1,40,000, बाजुरा जिल्ला जनसङ्ख्या 1,40,000 र दार्चुला जिल्ला जनसङ्ख्या 1,30,000। साथीहरू, नेपालको अरू प्रदेश जस्तै सुदूरपश्चिम प्रदेश पर्यटकीय र धार्मिक दुवै दृष्टिकोणले निकै महत्त्वपूर्ण छ, तर यहाँको पर्यटकीय स्थलहरूको अझै प्रवर्धन हुन सकेको छैन। त्यसैले हामी कर्णाली प्रदेशको जस्तै आज पनि हामी यस प्रदेशको प्रमुख पर्यटकीय गन्तव्यको नाम मात्र नभएर त्यस ठाउँको विशेषता पनि भन्नेछौँ। यस प्रदेशका लोकप्रिय र प्रमुख गन्तव्यहरूमा भारतले अतिक्रमण गरेको सुन्दर ठाउँहरू कालापानी, लिपुलेख र लिम्पियाधुरा, नेपालको उत्कृष्ट राष्ट्रिय निकुञ्जमा पर्ने खप्तड राष्ट्रिय निकुञ्ज र त्यहीँ रहेको खप्तड ताल, हिन्दूहरूको एक महत्त्वपूर्ण मन्दिर बडी मालिका, नेपालको राष्ट्रिय पंक्षी डाँफेको एकमात्र बासस्थान रामा रोशन, अहिले पार्क बनाइएको तर पूर्व राजा वीरेन्द्र शाहको निजी बङ्गलाको रूपमा रहेको टिकापुर पार्क, नेपालभरि मात्र नभएर विश्वभरि चर्चित बनेको कर्णाली चिसापानी पुल, घोडाको जस्तै आकार भएको घोडाघोडी ताल, महाकाली पारीको गाउँ नामले चर्चित दोदरा र चाँदनी र हिरणको लागि चर्चित शुक्रफाँटा राष्ट्रिय निकुञ्ज आदि पर्छन्। यसबाहेक पनि सुदूरपश्चिममा धेरै पर्यटकीय र धार्मिक गन्तव्यहरू रहेका छन्। यो आर्थिक वर्ष सुदूरपश्चिम प्रदेशले 33 अर्ब नेपाली रुपियाँको बजेट विनियोजन गरेको छ। सुदूरपश्चिममा एक उपमहानगरपालिका, 33 नगरपालिका र 54 गाउँपालिका गरी जम्मा 88 स्थानीय तहहरू रहेका छन् र यस प्रदेशका मुख्य सहरमा धनगढी, गोदावरी, भीमदत्ता, टिकापुर, घोडाघोडी आदि पर्दछन्। सुदूरपश्चिम प्रदेशको प्रदेश सभामा 53 सदस्य हुन्छन् र हाल 39 सदस्यसहित नेपाल कम्युनिस्ट पार्टी सरकार बनाउन सफल भएको छ। प्रतिनिधि सभाका 275 सदस्यमध्ये 16 सदस्य र राष्ट्रिय सभाका 59 सदस्यमध्ये 8 सदस्य सुदूरपश्चिम प्रदेशबाट हुन्छन्। साथीहरू, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट हुन् भने प्रदेश प्रमुख शर्मिला कुमारी पन्त हुन्। सुदूरपश्चिम प्रदेशमा मुख्यतः 3 राजमार्ग छन्। ती राजमार्गहरू सेती राजमार्ग, महाकाली राजमार्ग र महेन्द्र राजमार्ग हुन्। यस प्रदेशको तराईका भागहरूमा पहाडको भागको तुलनामा धेरै विकास भएको छ। यो प्रदेश पर्यटन र जलविद्युत जस्ता धेरै कुरामा धनी छ। यो प्रदेश सुन्दर ठाउँहरूले भरिपूर्ण छ, तर यस प्रदेशमा पर्यटन प्रवर्धन हुन नसकेर धेरै मान्छेलाई यस प्रदेशको बारेमा थाहा पनि छैन। अब चर्चा गरौँ सुदूरपश्चिममा बस्ने मान्छेहरूको। सुदूरपश्चिम प्रदेशमा बसोबास गर्ने 15 लाख मान्छेमध्ये कुल जनसङ्ख्याको 97% हिन्दू, 1% बौद्ध, 1% क्रिस्चियन र बाँकी 1%ले अन्य धर्मलाई मान्छन्। जात जातिको चर्चा गर्ने हो भने यस प्रदेशमा 41% क्षेत्री, 17% थारू,
13% पहाडी ब्राह्मण 8% कामी र अन्य 31% अरु समुदायका मानिसहरू रहेका छन् यस प्रदेशका 30% मानिसहरूले नेपाली 30% ले डोटेली 17% ले थारू 11% ले बैतडेली 6% ले आछामी 3% ले बजाङ्गेली र अन्य 3% ले अरु भाषा बोल्छन् यस प्रदेशको कुल जनसङ्ख्याको 63% मानिसहरू शिक्षित छन् यो त थियो सुदूरपश्चिम प्रदेशको विस्तृत रूपमा जानकारी अब चर्चा गरौँ यस प्रदेशका केही रोचक तथ्यहरू साथीहरू भारतले अतिक्रमण गरेको कालापानी लिपुलेख र लिम्पियाधुरा यसै प्रदेशमा अवस्थित छ यसै प्रदेशको पश्चिमी उत्तरमा अवस्थित कालापानी नेपालकी सबैभन्दा सुन्दर ठाउँहरूमा पर्छ धेरै अगाडि यहाँ डोटेली राज्य थियो डोटेली राज्यको अन्त्य भएको केही पछाडि मुगल र मङ्गोलहरूले यस प्रदेशमाथि आक्रमण पनि गरेका थिए मुगल र मङ्गोलहरूले यस प्रदेशमा 16 शताब्दीमा आक्रमण गरेका थिए साथीहरू यो त थियो सुदूरपश्चिमको विस्तृत विवरणसहित केही रोचक तथ्यहरू तपाईँहरूलाई यसबारे के लाग्छ कमेन्टमा लेख्न नभुल्नुहोला आजलाई भने यति नै